नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले थप 7 जनाको मृत्यु। एकै दिन 2020 संक्रमित थपिए। काठमाडौँमै 859 जना। आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने प्रधानमन्त्रीको भनाई। ओलीकै कारण कार्यान्वयनमा समस्या आएको नेता भट्टराईको प्रतिक्रिया। सात वर्षदेखि बन्द रहेको नेपाल भारत रेल सेवा फेरि सुरु हुने। 69 किलोमिटरमा चल्ने रेलको 2 सेट जनकपुर आइपुग्यो। ठेकेदारका कारण यो वर्ष कृषकले शास्ति पाएको मन्त्री भूषालको प्रतिक्रिया। तत्काल मल कारखाना स्थापना गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड 3 लाख नाघ्यो। संक्रमणका कारण 9,51,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 5 पुरुष र 2 महिलाको मृत्यु भएको हो। मोरङका 2 तथा काठमाडौँ, भक्तपुर र नवलपरासीका 1 पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँ र ललितपुरका 1 महिलाको पनि मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 390 पुगेको छ। यस्तै गरी आज अहिलेसम्मकै उच्च संख्यामा संक्रमित थपिएका छन्। 24 घण्टा यता 2020 जनामा संक्रमण पुष्टि भएको हो। 11,458 PCR गर्दा 1,081 पुरुष र 639 महिला संक्रमित थपिएका हुन्। आज 871 जना डिस्चार्ज भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 871 छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 43,820 जना छ। आज काठमाडौँमा पनि अहिलेसम्मकै उच्च संख्यामा संक्रमित थपिएका छन्। काठमाडौँमा 698, भक्तपुरमा 82 र ललितपुरमा 79 गरी काठमाडौँ उपत्यकामा 859 संक्रमित थपिएका हुन्। हाल देशभर 17,383 संक्रमित उपचाररत छन्। क्वारेन्टाइनमा 7,736 जना रहेका छन्। मोरङ, सिराहा, सुनसरी, ललितपुर, भक्तपुर, काठमाडौँ, चितवन, मकवानपुर र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। त्यसैगरी रसुवा, सलुखुम्बु, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु संक्रमित मुक्त जिल्ला भएका छन्। नेताहरूले संविधान सभाबाट जारी भएको संविधान विश्वकै उत्कृष्ट भएको दाबी गर्ने गरेका छन्, तर कार्यान्वयनमा भने पर्याप्त चासो देखाएका छैनन्। बरु उनीहरू एकअर्काप्रति आरोप प्रत्यारोपमै व्यस्त रहने गरेका छन्। एक रिपोर्ट। संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष बितिसक्दा समेत यसको कार्यान्वयनतर्फ राजनीतिक दलहरूको खासै ध्यान पुग्न सकेको छैन। संविधानमै उल्लेख भएका कतिपय प्रावधानलाई व्यवस्था गर्दै दलहरू आफ्नो स्वार्थसँग मिल्ने निर्णयमा केन्द्रित भएको भन्ने टिप्पणी पनि भइरहेका छन्। तर दलका नेता भने संविधानले राष्ट्रिय एकता कायम गराउने, मौलिक हकको कार्यान्वयन गराउने र जनतालाई अधिकार सम्पन्न बनाउने लगायतका थुप्रै विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँछन्। केही व्यवहारका क्रममा भोलि गएर अपूर्णता पनि देखिएको। जनताको आवश्यकता लागि, समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्न सक्छ। यस्तो पऱ्यो भने संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय चिज हो, यो गतिशील चिज हो। यो स्थिरताका नाममा, स्थायित्वका नाममा गतिहीन, अपरिवर्तनशील यस्तो विषय होइन।
संघीयता, गणतन्त्र, समावेशिता, समाजवाद र धर्मनिरपेक्षता लगायतका उपलब्धि प्राप्त भएको दावी भइरहँदा संविधान सभाबाट संविधान जारी गराउन महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति नै व्यवस्थामाथि प्रश्न चिन्ह उठाउन थालेका छन्। अहिले सत्ताको बागडोर गलत व्यक्तिको हातमा भएकाले संविधान कार्यान्वयनमा ढिलाइ भएको प्रतिपक्षी नेताको भनाइ छ भन्ने कुरालाई बुझेर त्यस अनुरूपको नीति बनाउनु पर्थ्यो र यसको असर सामाजिक र आर्थिक क्षेत्रमा पर्छ भन्ने बुझेर राज्यले सुरुदेखि नीति अपनाउनु पर्थ्यो। तर दुर्भाग्य हाम्रो राजनीतिक नेतृत्व, खास गरी प्रधानमन्त्री जीमा जुन प्रकारको एउटा अहङ्कार, अज्ञानताको जुन एउटा डरलाग्दो ककटेल म देख्छु। विश्वकै उत्कृष्ट संविधान जारी गरेर त्यसमाथि प्रश्न खडा गर्नु पूर्वाग्रही सोचको पराकाष्ठा भएको कतिपयको बुझाइ छ। संविधान सभाबाट उत्कृष्ट संविधान बनाएर जनताको अधिकार सुनिश्चित गरेको बताउने दलहरूको 5 वर्षको अवधि भने सन्तोषजनक देखिएको छैन, जसले गर्दा संघीयता सफल हुने र नेपालमा समाजवाद आउनेमा नेताहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले खाली मन्त्रालयमा मन्त्री नियुक्त गर्न नसकेपछि नेकपामा सक्षम व्यक्तिको खडेरी भएको त होइन भन्ने आशंका उत्पन्न भएको छ। नेताहरू भने पार्टीभित्र 101 नेता रहेकाले योग्य खोज्दा केही ढिला भएको बताइरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले सञ्चार र अर्थ लगायतका मन्त्रालयको नेतृत्व लामो समयदेखि आफै राखेका छन्। आफूले मात्र राखेर नपुगेर ओलीले शहरी विकास मन्त्रालयको जिम्मेवारी समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई दिएका छन्। योग्य व्यक्ति चयन गरेर सरकारको काम चुस्त दुरुस्त पार्नुको साटो आफ्नो वा अन्य मन्त्रीको माताहतमा मन्त्रालयको जिम्मा लगाएपछि भएका नेताहरूको योग्यतामा प्रश्न उठेको छ। तर नेकपाका नेता भने यो अस्वीकार गर्छन्। पार्टीभित्र मन्त्री पदका लागि योग्य नेता धेरै हुँदा जिम्मेवारी चयनमा विलम्ब भएको उनीहरूको तर्क छ। नेकपामा त 101 चाहिँ अब यहाँ त धेरै संख्या भएर अप्ठ्यारो भएको छ। अब योग्य के अरे एका मान्छे नभेटेको धेरै मान्छे भएर समस्या भएको छ। हामीले कहाँको मान्छे नभेट्नु, हामीलाई जुन विषय जुन विधाको चाहियो त्यही विधाको मान्छे चाहिँ हामीसँग एकदम प्रशस्त हुनुहुन्छ, त्यसमा चिन्तै छैन नि त। को भन्दा को भन्ने कुराको अनि त्यसपछि त्यहाँ अहिले पनि अनि त्यसपछि त्यो 101 हुनुहुन्छ। त्यसमा त्यो तपाईँले जे भन्नुभयो त्यस्तो होइन। नेकपाभित्र अनि सक्षमहरू, सबलहरू र 101 अनि त्यसपछि नेता कार्यकर्ताहरूको त्यो पङ्क्ति विशाल पङ्क्ति हो। अनि त्यसैले मन्त्री नभेटेर अनि मन्त्रीमण्डल अहिले खाली त छैन नि त। तर प्रधानमन्त्री ओली भने विभिन्न मन्त्रालयमा कसरी आफ्नो पक्षका नेता नियुक्ति गर्ने भन्ने दाउमा देखिन्छन्। राष्ट्रिय सभाको पदावधि सकिएर मन्त्रीबाट हटेका युवराज खतिवडालाई विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेर यसको संकेत गरिसकेका छन्। योग्य र अयोग्य छुट्याएर मन्त्रीमण्डल पुनर्गठनको अधिकार प्रधानमन्त्रीमा रहे पनि पटक पटक हेरफेर गर्दा अस्थिरता निम्तने कतिपयको बुझाइ छ। धेरै मन्त्रीहरूलाई उहाँले परिवर्तन गर्नुभयो भने यो स्थिर सरकार र के अरे प्रधानमन्त्रीलाई पनि गाह्रो हुन्छ। त्यसो भएर केही नयाँ मन्त्रीहरू पनि ल्याउने र भएका मन्त्रीहरूले धेरै अनुभव गर्नुभएको छ। उहाँहरूले कहाँ काममा कमी बेसी भएको छ भने उहाँहरूलाई नै अगाडि लैजाने गर्नुपर्छ। धेरै परिवर्तन गर्नु हुँदैन भन्ने पक्षमा छु म। प्रधानमन्त्री ओलीको कार्यशैली हेर्दा उनले खाली मन्त्रालय आफू मातहतमा राखेर शक्ति आफूमै केन्द्रित गर्न खोजेको देखिन्छ। उनी आफ्नो पल्ला भारी नभएसम्म कुनै खालका नियुक्ति दिने मनस्थितिमा देखिएका छैनन्, चाहे पार्टीबाट ठुलै विरोधको सामना किन गर्न नपरोस्। यो हो टेलिभिजनका लागि क्यामेरामा शरद श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ। अब बाँकी समाचार। संसदीय समितिले बाढी पहिरोको जोखिम रहेका बस्ती 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले 6 महिनाभित्र जोखिममा रहेका बस्तीको पहिचान गरी यथाशीघ्र सुरक्षित स्थानमा बस्ती बसाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बाढी पहिरोबाट बेपत्ता भएकाहरूको खोजी र उद्धार गर्न, घाइतेको उपचार तथा विस्थापित तथा प्रभावितलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी अस्थायी बसोबासको व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको स्थायी समाधानको लागि आवश्यक व्यवस्था मिलाउने।
समितिले जोखिममा आधारित पहिरो सूचना प्रणालीको तत्काल विकास गर्न समेत भनेको छ। यसबाहेक मुलुकका विभिन्न स्थानमा भएका बलात्कार, हत्या, हिंसा लगायत जघन्य अपराधका घटनालाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीलाई तत्काल कडा कारबाही गर्न समितिले निर्देशन दिएको छ। 7 वर्ष अघिदेखि बन्द रहेको नेपाल भारत अन्तर्देशीय रेल सेवा फेरि सुरु हुने भएको छ। भारतको जयनगरदेखि महोत्तरीको कुर्थासम्मको 69 किलोमिटरमा चल्ने रेलको 2 सेट आज दिउँसो जनकपुर आइपुगेको छ। एक रिपोर्ट। जनकपुर जयनगर रेलवे भनेर चिनिने यो रेल पहिले धनुषाको जनकपुरसम्म मात्रै सञ्चालन हुने गर्थ्यो। जनकपुरबाट महोत्तरीको कुर्थासम्म रेलमार्ग विस्तारसहित ब्रोडगेज रेल सञ्चालन गर्ने गरी रेल विभागले 2 सेट रेल भारतीय रेलवे कर्पोरेसनसँग करिब 85 करोडमा खरिद गरेको थियो। यही रेल शुक्रबार जनकपुर प्रवेश गर्दा हेर्न स्थानीयको भिड लागेको थियो। कोरोना संक्रमणको महामारी भएकै बेला मानिसहरू भिडभाड गर्दै रेल हेर्न पुगेका थिए। यो रेल गएको फागुन महिनामै भारतको बिहार राज्यको हाजीपुर भन्ने स्थानमा आइपुगेको थियो। कोरोना भाइरसको महामारीका कारण अन्तर्देशीय यातायात ठप्प हुन पुग्दा रेल सञ्चालन पनि हुन सकेको थिएन। अहिले नेपाल र भारत दुवैतिर सार्वजनिक यातायात खुला भएको छ। यही मौकामा परीक्षणका लागि रेल नेपाल ल्याइएको हो। नेपाली झण्डाको स्वरूप झल्किने गरी रेलमा पेन्टिङ गरिएको छ। रेलको सम्मुखमा नेपाल रेलवे लेखिएको छ। भारतको प्राविधिक सहयोगमा ब्रोडगेजका लागि रेलमार्ग निर्माण गरिएको थियो। लिकमा गुड्ने इन्जिन र बोगी भने रेल विभाग आफैले खरिद गरेको हो। यो रेल सञ्चालन नहुँदासम्म भारतको जयनगर स्थित स्टेसनमै रहने बताइएको छ। यसको सुरक्षाको जिम्मेवारी पनि भारतीय कर्मचारीलाई नै दिइएको छ। 2071 सालसम्म जनकपुरदेखि जयनगरसम्मको 29 किलोमिटरमा न्यारोबडी रेल चल्ने गर्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूमा रेल सपना देखाएका छन्। प्रधानमन्त्रीको रेल सपना र यो रेलबीचको सम्बन्ध चाहिँ छैन, किनभने यो पुरानै रेलको केही विकसित स्वरूप हो। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाली लगाउने समयमा रासायनिक मल खाद नपाउने समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन निर्देशन दिएको हो। आज कृषि मन्त्रीसँगको छलफलपछि समितिले कृषकलाई समयमै मल उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको हो। त्यसैगरी चालु आर्थिक वर्षमा रासायनिक मल आयात गरिएको मलको परिणाम र वितरणको तयारीका विषयमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिइएको छ। पशुपक्षी विकास मन्त्रालयद्वारा नेपालका मल क्षेत्रसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्न मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजना अविलम्ब समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले ठेकेदारको बदमाशीका कारण रासायनिक मल आयातमा समस्या भएको बताउनु भएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आज भएको छलफलमा मन्त्री भुसालले कोरोनाका कारण मल ल्याउन ढिलाइ भएको भन्न उचित नहुने बताउनु भएको हो। उहाँले यो वर्ष समयमै टेन्डर आह्वान गरी प्रक्रिया अगाडि बढाउँदा पनि ठेकेदारहरूले अटेर गरेको बताउनु भयो। मन्त्री भुसालले साउन महिनाभित्रै मल ल्याएर वितरण गरिसक्ने योजना बनाए पनि ठेकेदारहरूले बदमाशी गरेको दाबी गर्नुभयो। हामीले खोल्यौँ, त्यसमा समय पनि दियौँ, 2-2 महिना उहाँहरूले समय पनि लिनुभयो। त्यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो एलसी खोल्न आउनु भएन।
एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियौँ। यति समय दिएर पनि हामीसँग असारभित्रै र साउनभित्र गर्दाखेरि करिब 70,000 मेट्रिक टन युरिया आइसक्नु पर्थ्यो। मन्त्री भुसालले विगतमा किसानले मल अभाव हुँदा सीमा क्षेत्रबाट आफै ल्याउने गरे पनि यो वर्ष सम्भव नभएका कारण समस्या भएको बताउनुभयो। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। संसदीय समितिद्वारा गठित उपसमितिले कानुन विपरीत कुनै नेटवर्किङ व्यवसाय सञ्चालन गर्ने कम्पनी नै खारिज गरी कारबाही गर्नुपर्ने सुझाव दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। आज सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिका संयोजक सोमप्रसाद पाण्डेले नेटवर्किङ व्यवसाय सञ्चालन गरे उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा रहेको बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले अहिले सूचना प्रणालीको विकास भइ नसकेकाले अनुगमनमा केही समस्या र चुनौती देखा परेको बताउनुभयो। उहाँले हालसम्म त्यस्ता 30 कम्पनी भेटिएको र अझै बढी त्यस्ता कम्पनी हुन सक्ने जानकारी दिनुभयो। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीले नेटवर्किङ सरह सञ्चालन गरेको भन्दै समितिमा उजुरी परेको थियो। त्यसपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरेको थियो। बाजुरामा उत्पादित स्याउ धनगढी बजारमा आइपुगेको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत यस वर्ष पहिलो चरणमा हवाई जहाज मार्फत 20 क्विन्टल स्याउ नेपालगञ्ज हुँदै बुधबार धनगढी पुर्याइएको हो। एक रिपोर्ट। दृश्यमा देखिएको स्याउ हो सुदूरपश्चिम प्रदेशको बाजुराको। बजार नपाएर त्यत्तिकै खेर गइरहेका जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिकाको स्याउ अहिले सुदूरपश्चिम प्रदेशको धनगढी बजार पुगेको हो। स्याउ कोल्टीबाट हवाई जहाज मार्फत धनगढी ल्याइएको हो। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत पहिलो चरणमा बाजुराबाट 20 क्विन्टल स्याउ धनगढी पुर्याइएको स्याउ कृषक समन्वय समितिले जनाएको छ। समितिका अध्यक्ष मानबहादुर रोकाया बाजुरामा 40 रुपियाँमा खरिद गरेको स्याउ धनगढी आइपुग्दा प्रति केजी 110 रुपियाँ पुगेको बताउँछन्। कठिन परिस्थिति एकातिर बाटो बिग्रेर भइदियो, कालीकोटबाट आउने बाटो पनि बन्द, यताबाट मात्रै साँपगर सडक खण्ड पनि बिग्रेको हुनाले जहाजबाट ल्याउनु पर्यो। जहाजमा कम्तीमा 50 रुपियाँ त्यहाँबाट नेपालगञ्ज आउँदाखेरिको थियो भने उहाँहरूसँग सल्लाह गरेर आफ्नै उत्पादनलाई अलिकति गरायता दिनुहोस् भनेर न्यूनतममा सहयोग गरिदिनु भयो ताराहीहरू लगायतले। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह सुदूरपश्चिमलाई फलफुलमा आत्मनिर्भर बनाउन विशेष कार्यक्रम ल्याएको दावी गर्छन्। बाजुरामा उत्पादन हुने स्याउ भण्डारणका लागि कोल्ड स्टोर निर्माण गर्ने योजना बनाएको उनको भनाइ छ। उहाँहरूले किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो लगानी गरेर चाहिँ अर्ग्यानिक स्याउ धनगढीमा पुर्याउनु भएको छ। पुनः हामी कार्यक्रमको निरन्तरता हामी दिन चाहन्छौँ र आत्मनिर्भर फलफुलमा हामी आत्मनिर्भर बनाउन चाहन्छौँ। हाम्रो प्रदेशलाई कृषिमा खाद्यान्नमा आत्मनिर्भर बनाउन चाहन्छौँ, तरकारीमा हामी आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यसमा हामी प्रदेश सरकार जोडतोडका साथमा लागेका छौँ। बाजुराको स्वामी कार्तिकका खापर गाउँपालिकामा 5वटै वडामा व्यावसायिक स्याउ खेती हुँदै आएको छ। झट्ट हेर्दा विदेशबाट आएका जस्ता चिल्ला देखिए पनि यहाँको स्याउ स्वादिलो रहेको पारखीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितहरूको संख्या 3 करोड नाघेको छ। कोरोना संक्रमितहरूको संख्या अहिलेसम्म 3 करोड 3,92,000 भन्दा बढी छ। त्यस्तै संसारभर संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,51,000 भन्दा बढी छ। अहिलेसम्मको सबैभन्दा बढी संक्रमित संख्या अमेरिकामा रहेको छ। अमेरिकामा 68,76,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने मृत्यु हुनेको संख्या 2 लाख भन्दा बढी छ।
त्यस्तै दोस्रो सबैभन्दा बढी महामारीको चपेटामा परेको भारतमा अहिलेसम्म 52 लाखभन्दा धेरै संक्रमित थपिएका छन्। भारतमा अहिलेसम्म संक्रमणका कारण 84,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले थप 7 जनाको मृत्यु। एकै दिन 2020 जनामा संक्रमण। काठमाडौँमै 859 जना। संविधान संशोधनमा सकारात्मक रहेको प्रधानमन्त्रीको प्रतिक्रिया। ओलीकै कारण कार्यान्वयनमा समस्या आएको नेता भट्टराईको आरोप। सात वर्षपछि भारतको जयनगरदेखि महोत्तरीको कुर्थासम्म रेल चल्दै। रेलको 2 सेट आइपुग्दा जनकपुरमा भव्य स्वागत। ठेकेदारका कारण कृषकले बेलामा मल नपाएको मन्त्री भूषालको प्रतिक्रिया। तत्काल कारखाना खोल्न सरकारलाई संसदीय समितिको निर्देशन। र कोरोना संक्रमणले विश्वभर 9,51,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 3 करोड 3 लाख नाघ्यो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।